अहिलेको समयमा हामीले ट्रेडिङ कन्सेप्ट सिक्न चाहन्छौँ भने हामीलाई धेरै अप्सन हुन्छ अनि ट्रेडिङ स्ट्र्याटेजी हेर्ने भने नि युट्युबमा लाखौँ स्ट्र्याटेजी भेटिन्छ। त्यसैले अहिलेको ट्रेडरलाई कुनै एउटा स्ट्र्याटेजीमा स्टिक हुनलाई एकदम गाह्रो हुन्छ। एउटा स्ट्र्याटेजी सिकेर त्यसले एउटा दुईटा लस गर्यो भने हामी अर्को स्ट्र्याटेजीमा सिफ्ट हुन्छ। यो चाहिँ एउटा सबसे ठुलो गल्ती हो। यदि कुनै ट्रेडरले यस्तो गल्ती गर्छन् भने उसलाई एउटा ट्रेडिङ प्लान बनाउन र प्रोफिटेबल हुन निकै नै धेरै समय लाग्न सक्छ। यो कुरालाई म यो भिडियोमा प्रुभ गर्नेछु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो नमस्ते, मैले तपाईहरुको लागि एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी लिएर आएको छु जसले तपाईको ट्रेडिङ करियरलाई बुस्टअप गर्नका साथै तपाईको फाइनान्शियल फ्युचर एकदम सेक्योर पार्नेछ। त्यो हो फोरेक्स ट्रेडिङ कोर्स। यो एउटा 3 महिने कोर्स हो जसले तपाईलाई फोरेक्समा कसरी ट्रेडिङ गर्ने, कसरी कन्सिस्टेन्ट प्रोफिटेबल हुने भनेर सिकाउनेछ। यसको बेस्ट पार्ट के भने धेरै स्टुडेन्ट जसले यो कोर्स लिएका छन् तिनीहरू फन्डेड ट्रेडर भएका छन्। तिनीहरूले फर्मको लागि ट्रेडिङ गर्छन्, मतलब ती स्टुडेन्टहरूले फोरेक्सबाट राम्रो अर्निङ गर्छन्। त्यसैले यदि तपाई आफ्नो नलेज बढाएर आफ्नो इन्कम सोर्स डाइभर्सिफाई गरेर ट्रेडिङ स्किल सिकेर वेल्थ बिल्ड गर्न चाहनुहुन्छ भने यो ट्रेडिङ कोर्स तपाईको लागि हो। तपाईले यो कोर्समा एक्सपर्ट ट्रेडरहरूबाट मार्केट एनालिसिस गर्न, आफ्नो ट्रेडिङ स्ट्र्याटेजी डेभलप गर्न अनि कसरी इफेक्टिभली रिस्क म्यानेजमेन्ट गर्ने भनेर सिक्नुहुनेछ। र यो कोर्समा जो पनि जोइन हुन सक्नुहुन्छ, चाहे तपाई बिगिनर्स हुनुहुन्छ वा तपाई अलरेडी ट्रेडिङ गर्दै हुनुहुन्छ, तपाईले यो कोर्सको बेनिफिट लिन सक्नुहुन्छ। त्यसैले यदि तपाई आफ्नो फाइनान्शियल फ्रिडम तर्फ एक स्टेप चाल्न चाहनुहुन्छ भने म तपाईलाई यो कोर्स हाई रेकमेन्ड गर्छु। डिस्क्रिप्सनमा फर्मको लिंक छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने लिंकमा गएर फर्म भर्न सक्नुहुन्छ। यदि तपाईले फर्म भर्दा डिस्काउन्ट कोड नेपाल माइन्डसेट हाल्नु भयो भने तपाईले 10% अफ पाउनुहुनेछ। त्यसैले यदि यो एउटा लाइफ चेन्जिङ ट्रेडिङ स्किल सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले नै यो कोर्समा इनरोल हुनु होला। नाउ ब्याक टु द भिडियो। हामीले एउटा स्ट्र्याटेजी नै सुरुदेखि सिकेर त्यसलाई फलो गरेको भए अहिलेको समयमा हामी प्रोफिटेबल भएर पैसा कमाइरहेका हुने थियौँ। जुनै पनि स्ट्र्याटेजी प्रोफिटेबल हुन्छन्, चाहे इन्डिकेटर युज गर्नुस्, एसएमसी युज गर्नुस्, आइसिटी युज गर्नुस्, प्राइस एक्सन युज गर्नुस्, सबै प्रोफिटेबल नै हुन्छन् लङ टर्ममा। यसलाई म यो भिडियोमा एउटा इक्जाम्पलले बुझाउँछु। जस्तै मानौँ तपाईले चाहिँ म्याकडीले चाहिँ ट्रेडिङ गर्नुहुन्छ, 200 EMA लाई चाहिँ तपाईले ट्रेन्ड थाहा पाउनलाई युज गर्नुहुन्छ, आज बाई गर्ने कि सेल गर्ने भनेर। र जुन बेला चाहिँ क्यान्डलस्टिकहरू चाहिँ 200 MA भन्दा माथि छ र म्याकडीले त्यो बेला चाहिँ बाई सिग्नल दियो भने तपाईँ बाई गर्नुहुन्छ भने चाहिँ तपाईँले यदि यही स्ट्र्याटेजी तपाईँले फलो गरिराख्नु भएको थियो भने पनि तपाईँ अहिलेको यो स्टेजमा आएर तपाईँ चाहिँ प्रोफिटेबल बनिनुहुन्थ्यो। किनभने म्याकडीले पनि तपाईलाई 60% जति चाहिँ एक्युरेसी दिन्छ। तर अब मैले म्याकडी नै युज गर्नुपर्छ भनेर भनेको छुइनँ, तर के छ भने म्याकडीले जम्मै 60% एक्युरेसी दिन्छ 1:1 मा भने यसले चाहिँ तपाईँलाई प्रोफिटेबल बनाउन सक्छ भने तपाईँले कुनै एउटा राम्रो जस्तै एसएमसी युज गर्नुभएको भए, आइसिटी युज गर्नुभएको भए र कुनै एउटा इन्ट्री मोडल तपाईँले छानेर अहिलेसम्म ट्रेडिङ गर्नुभएको भए तपाईँले अहिलेसम्म आफ्नो त्यो जुन ट्रेडिङ प्लान निकै नै इम्प्रुभ गरिसक्नु भएको हुन्थ्यो होला। तर के हुन्छ भने हाम्रो बानी के हुन्छ भने हामीले एउटा स्ट्र्याटेजी सिक्छौँ र त्यो स्ट्र्याटेजीले हामीलाई एक दुईवटा लस गरेपछि वा दिनमा त्यो एउटा सेटअपै बनेन भने अब हामी त्यसलाई छोडिदिन्छौँ होइन, सेटअपै बन्दैन, पैसा नै कमाइएन भनेर। तर हामीले के बुझ्नु जरुरी छ भने कुनै पनि एउटा सेटअप दिनदिनै बन्दैन। त्यसैले हामीले धेरै ट्रेडिङ गर्ने भन्दा पनि हामीले एउटा चाहिँ कन्फ्लुएन्स हेरेर चाहिँ बढी एक्युरेसी हुने त्यस्तो खालको सेटअपमा चाहिँ हामीले पैसा लगाउनुपर्छ। र मैले तपाईहरुलाई यो प्रुभ गर्नका लागि म्याकडी प्रोफिटेबल छ भनेर प्रुभ गर्नका लागि मैले ब्याक टेस्ट गरेको थिएँ र त्यसो गर्दाखेरि विन रेट 67% आएको छ र टोटल नम्बर अफ ट्रेड्स चाहिँ 100 वटा छ, त्यहाँमध्ये हामीले 67 वटा विन गरेको छौँ। र के भएको छ भने विन इन अ रो, यानी कि लगातार प्रफिट 5 चोटि भएको छ र लगातार लस 2 चोटि भएको छ। यो चाहिँ 1:1 रेसियोमा हो र टाइम फ्रेम चाहिँ हामीले 15 मिनट युज गरेको छौँ युरो युएसडीमा। म्याकडीले नै यति राम्रो रिजल्ट देखाइरहेको छ होइन, 100 वटा ट्रेडमा 67 वटा हामीले विन गरेको छौँ भने चाहिँ प्रोफिटेबल भएको छौँ। त्यसैले तपाईँले कुनै एउटा कन्सेप्ट सिक्दै हुनुहुन्छ, अहिले जस्तै कुनै एउटा इन्डिकेटर युज गर्दै हुनुहुन्छ भने पनि त्यसलाई नै तपाईँले एउटा अगाडि लान चाहनुहुन्छ भने त पहिला ब्याक टेस्ट गर्नुहोस्। ब्याक टेस्ट गरेपछि कस्तो रिजल्ट आउँछ र ब्याक टेस्ट गर्दा रिजल्ट राम्रो आयो भने तपाईँ त्यसमै स्टिक रहनुहोस् र त्यसले लगातार 4टा 5 वटा लस दिए पनि तपाईँले त्यो स्ट्र्याटेजीलाई नछोड्नुहोस्, मोडिफाई गर्नु। मैले के गरेँ, मैले कहाँबाट गल्ती गरेँ भनेर त्यो गल्तीहरू टिप्नुहोस् र यो स्ट्र्याटेजीको बेलामा मैले यो जुन इन्डिकेटर युज गर्छु यस्तो बेलामा लिनु हुँदो रहेनछ भनेर त्यो पहिला तपाईँले माइन्डमा राख्नुहोस्, त्यो टिक गर्नुहोस् र तपाईँले कुराहरू इम्प्लिमेन्ट गर्दै जानुहोस्।
तपाईँले एउटै स्ट्रेटेजी सिकिराख्नुभयो भने तपाईँले त्यसलाई अझै तिखार्दै जानुहुन्छ, मोडिफाई गर्दै जानुहुन्छ। तपाईँले लङ टर्ममा त युज गर्नुभयो भने त्यो एउटा स्ट्रेटेजीमा तपाईँ पर्फेक्ट बनिनुहुन्छ र कुन बेला ट्रेड लिने, कुन बेला ट्रेड नलिने भने त्यसरी थाहा पाउनुहुन्छ। तर एउटा स्ट्रेटेजी आज सिक्ने, भोलि लस दिन्छ, पर्सि अर्को सिक्ने भने तपाईँले चाहिँ जम्प मात्रै गर्दै हुनुहुन्छ। नयाँ कुरो सिक्यो, फेरि त्यसले दिएन, अर्को सिक्यो भनेर तपाईँले यसरी चाहिँ ट्रेडर कहिले पनि इम्प्रुभ हुँदैन। ट्रेडर इम्प्रुभ हुनलाई जहिले पनि एउटै स्ट्रेटेजीमा स्टिक हुनुपर्छ। त्यसैले हामीले यो सब हेरेर के सिक्छौँ त? दुईटा लस हुने बित्तिकै यसले काम गरेन भनेर नयाँ नयाँ स्ट्रेटेजी नखोज्नुहोस्। कुनै पनि स्ट्रेटेजी 100% हुँदैन, लस सबैमा हुन्छ। र यदि तपाईँले लसै नहुने स्ट्रेटेजी खोज्नुहुन्छ भने ट्रेडिङ तपाईँको लागि होइन।